पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै यान्त्रिक परीक्षण उडान गरिने भएको छ। सोमबारदेखि एरोथाइरको जहाजले यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट गर्ने भएको हो, जसका लागि उक्त जहाज गत आइतबार नै काठमाडौँ आइसकेको छ। यान्त्रिक परीक्षण उडानका कारण पोखरा विमानस्थलमा एक सातासम्म उडान प्रभावित हुनेछ। नागरिक उड्डयन कार्यालय पोखराका उपप्रबन्धक विष्णु प्रसाद अधिकारीले सोमबार 5 गतेदेखि 12 गतेसम्म हरेक बिहान 10 बजेदेखि 1 बजेसम्म र 2:30देखि 5 बजेसम्म कुनै पनि किसिमको उडान तथा अवतरण नहुने जानकारी दिनुभयो। यान्त्रिक उडानमा एयर ट्राफिक कन्ट्रोलर, ट्रावर, धावन मार्ग र विमानस्थलमा चढान भएका सञ्चार उपकरणले काम गरे नगरेको परीक्षण गरिनेछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा विमानस्थलको भौतिक पूर्वाधार तथा प्राविधिक काम सम्पन्न भएको विमानस्थल निर्माण आयोजना प्रमुख दिनेश मुनाकर्मीले बताउनुभयो। पोखरा विमानस्थल नजिक रहेको ल्यान्डफिल साइटका कारण विमानस्थलको धावन मार्गमा गिद्ध, चिल लगायत चराहरूको आवागमन बाक्लो रहँदै आएको छ। धावन मार्ग तथा विमानस्थलको टावर आसपासमा चराहरूको बाक्लो उपस्थिति देखियो, जसका कारण ल्यान्डफिल साइट सारिए पनि केही समय उक्त क्षेत्रमा विचरण गर्ने चराहरूको बानीमा परिवर्तन नआएसम्म उडान कार्यलाई प्रभावित पार्ने विज्ञहरूले बताउँदै आइरहेका छन्। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले ल्यान्डफिल साइट व्यवस्थापनका लागि उपयुक्त स्थानको खोजी भइरहेको बताउनु भएको छ। यता विमानस्थल नजिकै रहेको रिठेपानी डाँडा कटानको पहिलो चरणको कार्य सकिएको छ। उक्त डाँडो हालसम्म 14 मिटर कटान कार्य सकिएको प्राधिकरणले जनाएको छ। ठुला जहाजहरूको उडान एवं अवतरणमा अवरोध गर्ने भएकाले करिब 40 मिटर डाँडा काटेर समतल बनाइनेछ, जसमा परीक्षण उडानका लागि तत्काल 14 मिटर डाँडा कटान गरिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनको ऋण तथा अनुदान सहयोगमा करिब ₹22 अर्ब लागतमा निर्माण सम्पन्न हुन लागेको हो। हाल 3,899 रोपनी क्षेत्रफलमा विमानस्थल बनेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार पोखरा इन्टरनेसनल एयरपोर्ट 4D मोडलमा बनेको छ।